शिक्षा पत्रकार एउटा सानो क्षेत्रको सानो डोमेनको एउटा देश हो यो देशमा पत्रकारिता गर्ने साथीहरु म पनि विगत आमा सँगै देखि अवलोकन गरिराखेको छु वायु शिक्षा पत्रकारिता क्षेत्रमा आउँदाखेरि कसरी उहाँले आफ्नो क्षेत्रलाई आफ्नो यो पत्रकारिता यो शिक्षाको बिटलाई बिटमा पढेर आफ्नो व्यवसायलाई या आफ्नो पत्रकारिताको विज्ञतालाई उहाँले उपयोग गर्नुहुन्छ र आफ्नो साथसाथमा जीविको पाठलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने विषयमा कहिले काहीँ हामी केही पुराना साथीहरूसँग छलफल पनि गर्छौँ चिन्तन पनि गर्छौँ कहिले काहीँ मेरो मनमा हुने साथी एउटा लागिनै भन्थ्यो तर आज त्यो क्षेत्र धानेर त्यो क्षेत्रमा बसेर अडेर भन्नुहोस् त्यो क्षेत्रलाई धानेर या भन्नुहोस् त्यो क्षेत्रले तपाईँलाई धानेर तपाईँलाई पालेर तपाईँले रमाएर आज यहाँसम्म आउने जुन बाटोहरू बन्यो सम्भवतः यसमा तपाईँका पनि केही तपस्याहरू जोडिएका हुन् र शिक्षा पत्रकारिताको क्षेत्रले पनि सम्भवतः तपाईँलाई केही योगदान गरेको होला यो सबैको संयोजनबाट आज धेरै कष्टपूर्वक चाहिँ नेपालमा शिक्षा पत्रकारिता बिट शिक्षा पत्रकारिता डोमेन एउटा स्थापित भएको छ र यो पहिलो जेनेरेसन पनि हो पत्रकारिता क्षेत्रको र यो पहिलो जेनेरेसनले धेरै दुःख पनि गर्यो सम्भवतः अब आगामी जेनेरेसनलाई सजिलो पनि बनाउला र त्यो दुःख गर्ने जेनेरेसनको एउटा अङ्ग भएर तपाईँ शिक्षा पत्रकार साथीहरू रहनुभयो तपाईँलाई तपाईँ सिङ्गो त्यो पत्रकारितालाई लाग्ने शिक्षा पत्रकार साथीहरू सम्मान पात्र यहाँ जति साथीहरू सम्मानित हुनुभयो तपाईँ सबै सम्मानको पात्र हुनुहुन्छ मलाई लाग्छ र लामो समयदेखि काम गरेर आउने साथीहरू त झन् धेरै सम्मानको पात्र हुन्छ तपाईँहरूलाई म एकमुष्ट एक प्रकारले सम्मान भयो यो तपाईँलाई सार्वजनिक अभिनन्दन तपाईँले विचार गर्नुहुन्छ मैले सार्वजनिक अभिनन्दन गर्न चाहन्छु र त्यसमा पनि तपाईँ पत्रकार समाजले फेरि अर्को एउटा चाहिँ काम तपाईँले गर्नुभएको रहेछ त्यो के त भन्दाखेरि तपाईँकामा बसेर शिक्षाको धारणा शिक्षाको अभियानलाई शिक्षाको महाअभियानलाई शिक्षा सुधारको अभियानलाई योगदान गर्ने विभिन्न पङ्क्तिमा रहेर काम गर्ने साथीहरूलाई तपाईँले नजिकबाट निहालेर हेर्नुभएको रहेछ अध्ययन गर्नुभएको रहेछ र उहाँलाई पहिचान गर्नुभएको रहेछ र आज उहाँलाई पनि छानेर तपाईँले सम्मान गर्नुभयो त्यसो गर्दाखेरि तपाईँको आफ्नो शिक्षा पत्रकारिता समाजको नै यसले चाहिँ के भन्दाखेरि यसले यसले एक प्रकारको क्षमतालाई अहिले प्रष्ट पारेको छ तपाईँहरूको चाहिँ व्यवसायिक व्यवसायिक एउटा धर्मलाई पनि यसले प्रकट गरेको छ त्यसमा तपाईँहरूलाई मैले धन्यवाद भन्छु र सम्मानित साथीहरू सबैलाई मैले हार्दिक बधाई दिन चाहन्छु अब यो साधारण सभाको सिलसिलामा जो समारोह आयोजना भएको छ यसका बाँकी कार्यक्रमहरू चाहिँ तपाईँले योजना गर्नुभएको छ तिनीहरू अपेक्षाकृत रूपमा सञ्चालन हुन् अगाडि बढौँ त्यसको लागि हामी शुभकामना दिन चाहन्छु अब अलिकति यहाँनिर साथीहरूले लिएर आउनु भएको छ चाहिँ यहाँ बहस पनि हुन्छ यहाँ संवाद पनि हुन्छ मैले हिजो रविचन्द्र प्रधानजीले मलाई कुरा गर्नुभएको थियो एउटा बहस कार्यक्रम छ केको बारेमा पहिलो शिक्षा ऐनको कुनै विषयहरूको बारेमा शिक्षा विधेयकको कुनै विषयहरूको बारेमा मैले उहाँलाई भने म त्यो विषयमा अब कुरा गर्न सक्दिनँ हामी शिक्षा मन्त्रालय अहिले यो स्टेजमा छौँ कि शिक्षा मन्त्रालयले नेपाल सरकारको तर्फबाट त्यो ऐन मस्यौदामा सहजीकरणको भूमिका गऱ्यो फेरि सहजीकरणको भूमिका हुँदैछ यो पार्लियामेन्टको बिजनेस हो सहजीकरणको भूमिका गऱ्यो त्यो आज त्यसलाई औपचारिक रूपमा विभिन्न प्रक्रिया हुँदै पार्लियामेन्ट प्रवेश गरिसकेको छ र अहिले अब त्यो पार्लियामेन्टको प्रोपर्टी भयो अब सार्वभौम सङ्घीय संसद को विचाराधीन दस्तावेजको रूपमा त्यो दस्तावेज रहेको छ त्यो कानुनको मसौदा रहेको छ त्यस कारणले अब हामीले यसमा थप भनिरहनु पर्ने प्रकाश पारिरहनु पर्ने व्याख्या गरिरहनु पर्ने या सहमति राख्नु पर्ने या विमति राख्नु पर्ने त्यहाँ कुनै विषय रहन्नन् त्यस कारणले मैले बोल्न सक्दिनँ र शिक्षा मन्त्रालयका अरू पदाधिकारीहरू सक्नुहुन्छ भनेर मैले जानिनँ तर मैले कम्तीमा शिक्षा मन्त्रालय
berkata itu awal sebenarnya Yaakob saya berharap berkata dia aku sok dia terus mulai langsung berkata mulai pasak esok berkata makanya kita itu karena itu aku itu baik kita itu ramai itu bawa Roy yang berbeda masuk sampai waktu itu karena itu bos berbuat ada kita menteri bawa dan kita pernah sih kalau kita ini mau dimana ki yo istri kita itu menteri yang mana woi kita ada salah sukanya kita bos menteri bahwa sebenarnya kita mengatakan ini dari ke sampai ke arah ini bahwa di kota ini hanya sunnah sunnah itu kepada suka kepada suka itu kepada apa isi ya apa lagi sih benda ini bahwa suka bisa apa ada ini kita sih sejak utara ini ini berarti ki bagi pencak cahaya pak kami ini yang mana juga kamu saat mau bisa wajib harus memiliki sampai ke pertiwi itu ada kamu dalam pertiwi itu baru kan mana mana laksa kami ada
putar pada siksa utara itu soal utara rumah orang masalah apa ini boleh terdesa berbeda perkara soroka dan bisman air itu soroka dan pun itu yang boleh rumah ini baru baik kata bro masih boleh ini lama yo siksa yo kanun ini dewa setabaga hamra opiksa pura guna pada kata shot yo tahu mau pada kata siksa itu sudah yang ini lho yang ini kek rata itu khatna bersegi के प्रार्थना बाबुला सर भन्ने लाग्छ विद्यार्थीको शिक्षाको पढाउनको लागि नै प्रार्थना बाबुला सर भन्ने लाग्छ परीक्षा प्रणालीलाई सुदृढ गर्नको लागि अझै चाहिँ प्रार्थना बाबुला सर भन्ने लाग्छ भएन यो के भन्दै कि हाम्रो शिक्षा कोसिको व्यवस्था सञ्चालन गर्न पीएसपी बाहेक दर्शकहरुको व्यवस्थापनमा को के रहेका प्रार्थना जस्तो प्रार्थना बाबुला सर भन्ने हामीलाई लाग्छ र विश्व प्रतिस्पर्धामा हाम्रा विद्यार्थीहरुलाई बाटो लाग्यो विश्व प्रतिस्पर्धामा हामीले चाहिँ के भन्दै हाम्रो नागरिकहरुलाई उतार्नको लागि को के प्रावधानहरु कसुमा अपुरोको छ कि भन्ने यदि लागेको छ अझै हाम्रो सिङ्गो नेपाली समाजमा भने विभिन्न प्रकारका हामी स्टेकहोल्डरहरु जो छ हामीमा भने सम्भवत अझै पनि त्यसको बारेमा चिन्तन बहस गर्ने र हामीले विभिन्न माध्यमहरुबाट विभिन्न फोरमहरुबाट संघीय संसदमा रहनु भएका बिहान निर्माणमा रहनु भएका माननीय सांसदज्यूहरुलाई हामीले के भन्छ जानकारी गराउनु भयो इन्फर्म गर्नु भयो उहाँलाई उहाँको नोटिसमा लिएर आउनको लागि उहाँको ध्यान आकर्षित गर्नको लागि उहाँहरुको त्यो प्रक्रियाको संवेदनशीलता बढाउनको लागि हामीले विभिन्न ठाउँबाट कुनै न कुनै प्रकारको समाजलाई निरन्तर राख्न सक्छौँ त्यो बिन्दुसम्म त्यो पारिकुले बिन्दुसम्म भन्ने सायद शिक्षा प्रकारलाई लाग्यो होला त्यो समाजलाई त उहाँले यस्ता पर्वहरू सृजना गर्नुभएको होला त्यो हदसम्म शिक्षा मन्त्रालय हामी एकै ठाउँ छौँ हामी एकै ठाउँ छौँ हामी त्यो समाजलाई अगाडि बढौँ हामी खुल्ला छौँ र कुनै पनि किसिमले के भनेदेखि हामीले यस्ता प्रावधानहरूलाई चाहिँ त्यसरी एकीकृत गरेर फेरि हामीले चाहिँ के भनेदेखि चाहिँ यो संविधान निर्माणको क्रममा चाहिँ विधानले दिएको हकसम्म चाहिँ के भनेदेखि समितिमा बोलिसकेर संसदीय समितिहरूमा हामीले कुनै किसिमले जानकारी गराउनुपर्छ भने हामी सबैले त्यो रूपमा एउटा के भनेदेखि त्यो प्रावधानलाई उपयोग गर्न सकिन्छ र त्यसरी हामी विधि निर्माणकर्तालाई इन्फर्म गर्ने किसिमबाट जान सकिन्छ भन्ने मलाई लाग्छ र यसमा समाज छलफल गरौँ चिन्तन गरौँ निष्कर्षमा पुगौँ र यो सिङ्गो विधि निर्माणको प्रक्रिया वा संवेदनशीलता थपौँ यसमा गम्भीरता थपौँ र यो विधान भोलि कानुन यो शिक्षा कानुन पारित भइसक्दाखेरि साँच्चै नै हाम्रा अहिले देशमा देखिएका अभिभावकहरू देशमा देखिएका शिक्षासँग जोडिएका तमाम समस्याहरूको समाधान भए जाओस् हामीले यो अपेक्षा गरेको छ र ती समस्याहरू जुनका चाहिँ नबसौँ हामीले यो पनि अपेक्षा गरेको छ त्यस कारणले ती प्रावधानहरूमा कहीँ कसो कतै चाहिँ के भन्ने अपरोधमा छ भने फेरि पनि सम्भवतः चाहिँ के भन्ने संशोधन प्रस्तावहरूका माध्यमबाट मान्यजीहरूबाट त्यसलाई कुनै किसिमले विचार गरिदिन सकिन्छ भने ती विषयहरूमा पनि ध्यान जाओस् भन्नको लागि मैले धेरै मान्य यस कार्यक्रमका प्रमुख अतिथि र हाम्रो सँगै संसदीय समितिका सभापतिलाई पनि म आग्रह गर्छु र हामी सबै यो प्रक्रियामा अगाडि बढौँ उच्च सतर्कताका साथ उच्च चेतनाका साथ हामी अगाडि बढौँ भन्ने मलाई लाग्छ यति भन्दै मैले आफ्नो भनाइ यही सबै त्यही तपाईँहरूको यो सुखो प्रक्रियाको लागि शुभकामना व्यक्त गर्दछु त्यही कुनै सन्दर्भ कार्यक्रममा धन्यवाद तपाईँको सूचनाको साथी दैनिकी .com